बधाई छ, तपाईँ हाम्रो लकी ड्रको विजेता हुनुभएको छ। तपाईँले जित्नु भएको छ QFS सिनेमाजमा मुभी टिकट। आदरणीय ग्राहक महानुभाव, NPL 123 कोड हालेर तलको लिङ्कबाट प्राप्त गर्नुहोस् ब्रान्डेड जुत्ताहरूमा 80% सम्मको छुट। यस्ता विभिन्न खालका मार्केटिङ अनि स्प्याम SMS कल तपाईँ हाम्रो मोबाइलमा आजभोलि हरेक दिन जस्तै आउने गर्छन्। यी टेक्स्ट मेसेजहरू अनि फोन कल्सहरू आउँदा हामीलाई दिक्क लाग्छ, वाक्क लाग्छ अनि हामीलाई थाहा छ कि त्यो स्प्याम हो, मैले केही उपहार जितेको छैन, म त्यस्तो लकी पनि छैन। प्रविधिको एडभान्समेन्टसँगै सूचना अनि संसारको आदान प्रदान बढ्दैछ। डिजिटल इन्फर्मेसनको जमानामा हामी धेरैजना यस्ता स्प्याम मेसेजहरू अनि फोन कल्सहरूको बारेमा अवेर छौँ, जानकार छौँ। तर 2009 सन् 2009 आजभन्दा करिब 15 वर्ष अघि जब नेपाल राजतन्त्रबाट डेमोक्रेसीमा बामी सर्दै थियो, त्यो बेलामा यस्तो स्प्याम मेसेजहरू अनि कल्सहरूबाट जोगिनुपर्छ है भनेर हतपत कसैलाई पनि थाहा थिएन। अनि यस्तै स्प्याम मेसेज अनि एउटा कलले गर्दाखेरि सारा नेपाल शोक स्तब्ध भएको थियो। दुःखद घटना नेपालमा घटेको थियो। कुरा हो जुन 5 सन् 2009 को। एक 19 वर्षीय टिन एज किशोरी ख्याति श्रेष्ठको मोबाइलमा एउटा टेक्स्ट मेसेज आउँछ, बधाई छ, तपाईले जित्नु भएको छ नगद 20,000 को पुरस्कार राशि, साथसाथै पोखरा भ्रमणको एउटा आकर्षक टुर प्याकेज। एकछिन पछाडि ख्यातिलाई नचिन्नेको नम्बरबाट कल आउँछ। कलमा एक महिलाको आवाज सुनिन्छ। उनले त्यही मेसेजकै कुरा पुनः दोहोऱ्याउँछिन् र पुरस्कार प्राप्त गर्नको लागि चाँडोभन्दा चाँडो दिइएको ठेगानामा आउनुहोला भन्छन्। त्यो एउटा SMS अनि फोन कलले नेपालमा एउटा ठूलो दुर्घटना निम्ति आएको थियो। एउटा हृदय विदारक इन्सिडेन्ट जसलाई सम्झिँदाखेरि अहिले पनि जिउमा काँडा उम्रिन्छन्, आङ नै जिरिङ्ग हुन्छ। आज हामी केही कथाहरूको एपिसोडमा कभर गर्दैछौँ ख्याति श्रेष्ठको हत्याकाण्ड। नमस्ते साथीहरू, केही कथाहरूको अर्को एपिसोडमा स्वागत गर्न चाहन्छु। मलाई क्राइम स्टोरिजहरूबाट टाढा रहन मन लाग्छ। तपाईहरूले यो च्यानलमा देख्नु पनि भएको होला, मोस्ट अफ द स्टोरिज प्रेरणा दिने खालको लभिङ, मिस्ट्री अनि सकारात्मक सोचाइ, इन्स्पिरेसनल थिममा आधारित छन्। केही साथीहरूले मलाई नेपाली क्राइम स्टोरीको बारेमा च्यानलमा कभर गरिदिनुस् न त भनेर भनेका थिए अनि ख्याति श्रेष्ठको हत्याकाण्ड रेकमेन्ड गर्नुभएको थियो। मलाई पनि ख्यातिको बारेमा आखिर के भएको रहेछ त भनेर डिटेलमा जान्ने इच्छा भएको थियो र विभिन्न न्युज मिडिया, पोडकास्ट, युट्युब भिडियोजहरूबाट रिसर्च गरेर आज हामीले ख्यातिको हत्याकाण्डको बारेमा कभर गर्दैछौँ। हामीले सक्दो आधिकारिक इन्फर्मेसन कम्पाइल गरेका छौँ, तर यदि कुनै घटनाक्रम छुटेका छन् वा तपाईँलाई लाग्छ यो भएको थिएन भने प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला अनि त्यसको लागि अगाडि नै हामी माफी पनि माग्न चाहन्छौँ। कसैलाई ठेस पुर्याउने यो भिडियोको लक्ष्य होइन। यदि हिंसा अनि अपराधका कुराले तपाईँलाई असर गर्छ भने प्लिज यो कथा नसुनिदिनु होला। यो एपिसोड तपाईँको लागि होइन। भ्युअर डिस्क्रिप्सन इज एडभाइस्ड। ख्याति श्रेष्ठ अनि उनको परिवार विराटनगरमा बस्ने गर्दथे। श्रेष्ठ फ्यामिली एउटा मध्यमवर्गीय परिवारबाट हुनुहुन्थ्यो। परिवारको एक्लै छोरी ख्यातिलाई उनकी आमा राधा अनि बुवा गोपाल श्रेष्ठले खुबै माया गर्ने गर्दथे। ख्याति पनि बच्चैदेखि सबैको प्यारी थिइन्। उनी बच्चैदेखि स्मार्ट, लगनशील अनि पढाइमा राम्रो स्टुडेन्ट थिइन्। पढाइमा मात्र नभएर एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि त्यति नै ट्यालेन्टेड। उनलाई डान्स गर्न मन पर्थ्यो अनि उनले कैयौँ इभेन्ट्सहरूमा डान्स पनि गरिसकेकी थिइन्। तर उनको अल्टिमेट गोल भनेको चाहिँ एउटा सफल पाइलट बन्ने थियो। आफ्नो SLCको परीक्षामा ख्यातिले डिस्टिङ्सन ल्याउन सफल हुन्छन्। गोपाल अनि राधा श्रेष्ठलाई आफ्नो छोरी सफल हुनेमा पुरै विश्वास थियो र आफ्नो छोरीको पाइलट बन्ने सपना पूरा गर्नका लागि श्रेष्ठ परिवार सन् 2007 मा काठमाडौँमा मुभ हुन्छन्। काठमाडौँको बालाजुमा एउटा फ्ल्याट भाडामा लिन्छन् ख्यातिलाई राम्रो शिक्षा दिनको लागि। अनि बालाजुको त्यो घरका मालिक थिए वीरेन श्रेष्ठ, जो पेसाले बायोलोजीका टिचर थिए। नेपालको वान अफ द टप मोस्ट एजुकेसनल इन्स्टिट्युसन आदर्श विद्या मन्दिर AVM मा। श्रेष्ठ परिवारलाई पनि ढुङ्गा खोज्दा देउता मिलेको जस्तो हुन्छ। आफ्टर अल उनीहरू काठमाडौँ मुभ भएकै थिए ख्यातिको राम्रो एजुकेसनको लागि, उसको सक्सेसफुल फ्युचरको लागि। आफ्नो घरपेटी नै साइन्सका टिचर हुँदाखेरि श्रेष्ठ परिवारले वीरेनलाई आफ्नो छोरीलाई ट्युसन दिनको लागि आग्रह गर्छन्। ख्यातिको पेरेन्ट्सको आग्रहमा वीरेनले पनि नाइ भन्दैनन् र ख्यातिलाई ट्युसन दिन्छन् अनि यही क्रममा फ्यामिलीसँग पनि क्लोज हुन जान्छन्। ख्यातिले इन्ट्रान्स एक्जाम क्लियर गरेर कालीमाटी स्थित जुबिलेन्ट कलेजको +2 साइन्समा भर्ना हुन्छन्। केही समय पश्चात घरपेटी वीरेनले गोपाल अनि राधा श्रेष्ठलाई आफूलाई पैसाको निकै खाँचो रहेको कुरा बताउँछन् अनि वीरेनले आफ्नो घर यदि सकिन्छ भने तपाईहरूले नै किनिदिनु होला, तपाईहरूले नै लिइदिनु होला भनी आग्रह पनि गर्छन्। ख्यातिको आमा बुवाले भने उक्त वीरेनको प्रस्ताव स्वीकार्दैनन्। श्रेष्ठ परिवार एउटा मध्यमवर्गीय परिवारबाट थिए भन्ने हामीलाई थाहा छ अनि ख्यातिको पढाइ अनि फ्युचरका लागि उनीहरू भर्खरै काठमाडौँ सिफ्ट भएका थिए।
वीरेनको प्रस्ताव अस्वीकार गर्नुमा मलाई चाहिँ उनीहरूले जम्मा गरेको पैसा आफ्नो छोरी ख्यातिको लागि इन्भेस्ट गर्नुपर्ने भएर पढाइमा हाल्नुपर्ने भएर बालाजुको वीरेनको घर नलिने भनेको हुन सक्ने लाग्छ। अर मेबी उनीहरूसँग पर्याप्त पैसा नहुन पनि सक्छ। सो वीरेनको प्रस्तावलाई नाइ भनेर ख्यातिको फ्यामिली घटेकुलो स्थित अर्को घरमा भाडामा बस्न थाल्छन् अनि उता वीरेनले बालाजुको आफ्नो घर बेचेर आफू पनि अन्तै बसाइ सर्छन्। ख्यातिको पढाइ राम्रोसँग चलिरहेको थियो। उसको +2 को बोर्ड एक्जाम सकिन लागेको थियो। एउटा केमिस्ट्रीको एक्जाम मात्रै बाँकी थियो अनि एक्जाम सकिएपछि आफ्नो पाइलट बन्ने सपना लिएर नेपाल बाहिर अध्ययन गर्ने सोचमा थिइन्। जुन 5 सन् 2009 मा एउटा मेसेज आउँछ ख्यातिलाई अनि त्यस लगतै एउटा कल पनि। कलमा भनिन्छ, नमस्ते, म भोइस अफ वुमेन म्यागजिनबाट हुँ र तपाईँलाई गोला प्रथाबाट हाम्रो लकी विनर छानिएको छ। तपाईँले 20,000 नगद जित्नु भएको छ, साथसाथै पोखरा भ्रमणको एउटा आकर्षक टुर प्याकेज जसमा तपाईँको खाना अनि बस्नको खर्च सबै हामीले नै बिहोर्नेछौँ। यो प्राइज पाउनको लागि भने तपाईँ आजै हामीलाई पुतली सडकमा भेट्नुपर्ने हुन्छ। ख्यातिले ती महिलाको कुरा सुनेपछि एकछिन अचम्ममा पर्छिन् तर निकै खुसी पनि हुन्छन्। उनलाई लाग्छ पोखरा फ्रीमा घुम्न पाइन्छ अनि अझै नगद 20,000 जुन त्यो बेला निकै ठुलो रकम थियो, त्यो रकमले उनको बाहिर पढ्न जाने सपनालाई सहयोग मिल्नेछ। उक्त खुसीको खबर उनले घरमा सुनाउँछिन् र श्रेष्ठ परिवारले पनि ख्यातिलाई बधाई दिन्छन् र पुरस्कार लिएर आउन भन्छन्। आमा राधा श्रेष्ठले घर नजिकैको एकजना भाइलाई ख्यातिसँगै साथी जानको लागि पनि आग्रह गर्छिन् अनि ख्याति र ती भाइ सँगै बाइकमा पुग्छन् पुतली सडक। यहाँनिर हामीलाई एउटा कुरा याद गर्नुपर्ने हुन्छ, ख्यातिले कुनै त्यस्तो प्राइज पर्ने टिकट किनेकी थिइनन्, न उनले कुनै प्रोग्राममा भाग नै लिएकी थिइन्। पुतली सडकमा ख्यातिको भेट हुन्छ मेरिना साक्यसँग, जसले उनलाई फोन गरेकी थिइन् अनि आफू भोइस अफ वुमेन म्यागजिनको प्रतिनिधि भएको भनी ख्यातिलाई चिनाउँछिन् अनि भन्छन् फर्महरू भर्नुपर्ने हुन्छ, इन्टरभ्यू दिनुपर्ने हुन्छ अनि अरू पनि फर्मालिटिजहरू भएकोले समय लाग्न सक्छ। ख्यातिले मेरिनाको कुरा सुनेर टाइम लाग्ने भए ती विकी भन्ने भाइलाई किन यत्तिकै आफैसँग राख्नु भनी किन कुराउनु भनी घर फर्किनको लागि आग्रह गर्छिन्। यो आग्रह हुनसक्छ कि ख्याति मेरिनासँग कम्फर्टेबल भइसकेकी थिइन्, किनभने मेरिना पनि ख्याति जस्तै एक टिन एज किशोरी नै थिइन् अनि पुतली सडक जस्तो एउटा पब्लिक ठाउँमा, सार्वजनिक ठाउँमा उनलाई सिक्योर फिल भयो होला। त्यही भएर मेरिनाको कुरामा उनले विश्वास गरिन् र विकीले ख्यातिलाई पुतली सडकमै छाडेर फर्किन्छन्। त्यसपछि मेरिनाले ख्यातिलाई ट्याक्सीमा लिएर पुग्छिन् खुसीबुको एउटा अपार्टमेन्टमा, जहाँ म्यागजिनको इन्टरभ्यू दिनुपर्ने अनि फर्म भर्नुपर्ने हुन्छ। एकछिनपछि आमा राधा श्रेष्ठको फोन आउँछ ख्यातिलाई अनि ख्यातिले भन्छन्, मम्मी म अहिले फर्म भरिरहेको छु, इन्टरभ्यू दिँदै गर्दा अनि सबै काम सकिँदा मलाई ढिलो हुन सक्छ होला, म सकिने साथै तपाईँलाई कल गर्छु। यति भनी ख्यातिले फोन राख्छिन्। आमा राधालाई पनि छोरीको आवाज सुनेपछि ढुक्क हुन्छ, तर विडम्बना, उनलाई थाहा थिएन ख्यातिसँगको त्यो उनको अन्तिम फोन कल हुन्छ भनेर। उनले त्यसपछि आफ्नी प्यारी छोरीसँग कहिले पनि कुरा गर्न पाउँदैनन्। लगभग 2-2:30 बजीतिर पुनः ख्यातिलाई राधाले कल गर्छिन्। ख्यातिको फोन उठ्दैन, जुन राधाको लागि अचम्मको कुरा थियो, किनभने आफ्नी छोरीले राधाको कल सधैँ उठाउने गर्थिन्। राधाले उक्त कुरा गोपाललाई सुनाउँछिन्। गोपालले पनि फोन ट्राई गर्छन्, मेसेज गर्छन्, न फोन उठ्छ न मेसेजको रिप्लाई नै आउँछ। साँझ पर्छ तर आफ्नो छोरी ख्याति अहिलेसम्म पनि घर फर्किएकी थिएनन्। सयौं पटक फोन कल गर्दा पनि फोन उठ्दैन। श्रेष्ठ परिवारलाई चिन्ता हुन्छ, डर लाग्न थाल्छ अनि उनीहरूले ख्यातिको चिन्ने साथीहरूलाई अनि आफन्तजनहरूलाई कल गर्छन् कि छोरी त्यहाँ आएको छ कि ख्यातिसँग कुरा भएको छ भनेर सोध्छन्, तर कसैबाट पनि ख्यातिको बारेमा केही जवाफ पाउँदैनन्। डर अनि चिन्ताले भरिएको माहौलमा आफ्नी छोरीको नम्बरबाट बुवा गोपाल श्रेष्ठलाई एउटा मेसेज आउँछ, तर त्यो मेसेज आफ्नी छोरी ख्यातिले पठाएकी हुँदैन। हिन्दी भाषामा SMS आउँछ जसमा लेखिएका शब्द पढेर श्रेष्ठ परिवारको डर साँचो हुन्छ। मेसेजमा लेखिएको हुन्छ, ख्यातिलाई किडन्याप गरिएको छ। यदि आफ्नो छोरीलाई जिउँदै हेर्न चाहन्छु भने 10 लाख तयार पार्नु अनि खबरदार, यदि पुलिसकोमा गयो भने ख्यातिसँग तिमीहरूको भेट कहिले पनि हुने छैन। उक्त मेसेज पढेपछि बुवा गोपाल अनि आमा राधा श्रेष्ठलाई सुरुमा पुलिसकोमा जाने भन्ने विचार आउँछ, तर मेसेज हिन्दीमा लेखिएको थियो, जसले त्यो बेलाको तराई ग्याङहरूले ख्यातिको अपहरण गरेको शङ्का उनीहरूलाई लाग्छ। तराई ग्याङ, तराई गिरोहहरू त्यो बेला अपराधिक गतिविधिहरूमा संलग्न थिए, जसको नाम सुन्ने साथै सबैजना डराउने गर्दथे। महिला, त्यस्तै गरी ख्याति जस्तै बच्चाहरूको अपहरणको केसेसहरू पनि धेरै सुन्नमा आउँथ्यो। किडन्यापिङ गरेर फिरौती रकम माग्ने एक प्रकारले बिजनेस जस्तै भएको थियो, व्यापार भएको थियो। अन्ततः ख्यातिको सेफ्टीको लागि उनीहरूले पुलिसकोमा जाने आफ्नो सोचाइमा परिवर्तन ल्याउँछन्। आफ्नो नजिकैको नातेदार बाहेक अरू कसैलाई पनि ख्यातिको अपहरणको बारेमा खबर गर्दैनन्। 10 लाख रकम त्यो बेला सन् 2009 मा भन्ने साथै जुटाउनु एउटा मध्यम वर्गीय परिवारको लागि
निकै गाह्रो अनि कष्टकर कुरा थियो र निकै दुःख अनि कष्टका साथ 10 लाख रकम जुटाउँछन् ख्यातिका आमा बुवाले अनि अपहरणकारीलाई सुम्पिने निधो गर्छन्। पैसा जम्मा गरे पनि अपहरणकारीले पैसा कहाँ लिएर आउने भन्ने चाहिँ सङ्केत गरेका थिएनन्। गोपाल अनि राधा श्रेष्ठलाई पैसा कता पुर्याउनु पर्ने हो भन्ने थाहा हुँदैन र किडन्यापरको मेसेजको पर्खाइमा बस्छन्। भोलिपल्ट एउटा मेसेज आउँछ, पैसा लिएर बुटवलमा आउनु। ख्यातिको परिवार पैसा पुर्याउनको लागि काठमाडौँबाट करिब 260 किलोमिटर पर बुटवल पुग्छन्। बुटवल पुगेपछि फेरि अर्को मेसेज आउँछ, बुटवलमा होइन चितवनमा पैसा लिएर आउनु। 150 किलोमिटर लामो यात्रा पार गरी फेरि चितवन पुग्छन्। फेरि एउटा अर्को मेसेज आउँछ, सुनौलीमा पैसा ल्याउनु। यसरी अपहरणकारीले पैसाको कारोबार हुने लोकेसन बारम्बार चेन्ज गरिरहेका थिए। ख्यातिको परिवारलाई थाहा थिएन आखिर किन यस्तो दुःख दिँदैछन् अपहरणकारीहरूले भनेर। पैसा चाँडोभन्दा चाँडो लिएर ख्यातिलाई किन छोड्दैनन् भनेर उनीहरू अचम्ममा परेका थिए। तर अपहरणकारीको शर्त मान्नुको अलावा अरू कुनै विकल्प पनि थिएन। आफ्नो छोरी ख्यातिलाई भेट्न पाइन्छ भने उनीहरू निरन्तर अपहरणकारीले भनेकै ठाउँमा जाँदै गर्छन्। सुनौली पुग्छन् अनि सुनौली पुग्दा फेरि अर्को मेसेज आउँछ, सुनौली होइन दार्जिलिङ आउनु। त्यो बेला 10 लाख रकम बोकेर ख्यातिको परिवार इन्डिया नेपाल बोर्डर पार गर्दै अपहरणकारीले भने झैँ दार्जिलिङ पनि पुग्छन्, जुन एउटा निकै जोखिमयुक्त कुरा थियो, काम थियो। अनि दार्जिलिङ पुगे लगतै फेरि अर्को मेसेज आउँछ, ड्रप लोकेसन चेन्ज भएको छ, फाइनल लोकेसन काकरभिटा आउनु। ख्यातिको अपहरण भएको 12 दिन बितिसकेको थियो। जुन 17 सन् 2009मा श्रेष्ठ परिवार अनि घरको काम गर्ने हेल्पर राम काकरभिटा पुग्छन्। मनमा एउटै मात्र मनोकामना लिएर ख्याति सकुशल हुन्। काकरभिटा पुगिसके पछाडि अपहरणकारीले एउटा होटेलको लोकेसन दिन्छन् र ख्यातिको आमा राधा अनि कामदार रामलाई मात्र आउन भन्छन्। अनि पछि सबैलाई गाडीमै बस्नु, खाली काम गर्ने रामलाई मात्र आउनु भनी मेसेज आउँछ। त्यो दिन होटेल नजिकै संयोगवश ख्यातिकी आमा राधा श्रेष्ठले एउटा चिरपरिचित अनुहार अनि हावभाव भएको व्यक्ति देख्छिन्। उनको पहिलेका घरबेटी बिरेन। काठमाडौँमा बस्ने बिरेन यति टाढा, काठमाडौँबाट करिब 450 किलोमिटर टाढा रहेको काकरभिटामा के गर्दै थियो? संयोग थियो या बिरेन नै ख्यातिको अपहरणमा सामेल? राधा श्रेष्ठले उक्त कुरा आफ्नो परिवारलाई सुनाउँछिन्। उनीहरूलाई बिरेनमाथि नै शङ्का लाग्छ, तर ख्यातिको सुरक्षाकै लागि आफूहरूले अरू कदम नचालौँ भन्ने सबैले विचार गर्छन्। ख्याति फर्किएपछि उनीहरू पछि पुलिसकोमा गएर बिरेन विरुद्ध उजुरी गर्ने निर्णय गर्छन्। सबैजनाको प्राथमिकता ख्यातिलाई सकुशल सुरक्षित घर फिर्ता ल्याउनु थियो। मेसेजमा भनिए जस्तै घरका कामदार राम मात्र दिइएको ठेगानामा पैसा पुर्याउन जान्छन्। रामलाई एउटा गाडीमा अपहरणकारीले आफूसँगै लिएर जान्छन्। गाडीमा रामलाई पनि शङ्का लाग्छ। हाउभाउ अनि जिउडाल हेर्दा पहिलेका घरपेटी बिरेन जस्तै मान्छे उनले देख्छन्। बोली पनि बिरेनकै जस्तै। रामले ती व्यक्ति बिरेन नै हुन् भनी शङ्का गर्छन् र ती अपहरणकारीले रामलाई पनि अपहरण गर्ने प्रयास गर्छन्, तर राम त्यहाँबाट भाग्न सफल हुन्छन्। भागेर श्रेष्ठ परिवारकोमा पुग्दा एक्लै आएको रामलाई देख्दा श्रेष्ठ परिवार निराश हुन्छन् अनि एउटा झिनो आश बोकी उनीहरू काठमाडौँ फर्किन्छन्। ख्यातिलाई केही भएको छैन होला, घर पुग्दा ख्यातिलाई अपहरणकारीले छाडिदिए होला भनेर। श्रेष्ठ परिवार आफ्नो घर पुग्दाखेरि ख्यातिलाई पाउँदैनन्। न किडन्यापरले उनीहरूलाई ख्यातिको बारेमा केही जानकारी नै दिन्छ। उनीहरूको मनमा चिसो पस्छ, पैसा बुझाए पनि आफ्नी छोरी घर फर्केकी थिएनन्। यो समयसम्ममा सबैजना स्योर भइसकेका थिए कि ख्यातिलाई कुनै तराईको गिरोहले, तराईको ग्याङले किडन्याप गरेको थिएन। उनीहरू पहिले बसेकै घरका घरपेटी बिरेनले नै ख्यातिको अपहरण गरेका हुन्, जो यो अपराधमा सामेल थिए। भोलिपल्ट पुलिसकोमा उजुरी दिन जान्छन्। पुलिसकोमा गइसकेपछि ख्यातिको बुवा आमाले ख्याति हराएको रिपोर्ट गर्छन् अनि आफूलाई थाहा भएको घटनाको सबै डिटेल्सहरू दिन्छन्। ख्यातिको फोनमा मेसेज अनि कल आएदेखि ख्यातिको पुतली सडकसम्मको यात्रा अनि त्यही दिन जुन 5मा ख्यातिसँग भएको अन्तिम कलको बारेमा। त्यसै गरी अपहरणकारीले मागेको 10 लाख फिरौती रकमदेखि ख्याति बिना काठमाडौँ फर्किनु परेको बारेमा पनि उनीहरूले सबै बेली विस्तारमा पुलिसलाई रिपोर्ट गर्छन्। पुलिसले त्यसपछि उनीहरूलाई सोध्छन्, यो सब घटनाको दौरानमा तपाईँहरूलाई केही अनयुजुअल वा केही आश्चर्य लाग्ने कुरा थियो? बुवा गोपाल श्रेष्ठले भन्छन्, अपहरणकारीले उनीहरूलाई फिरौती रकम बुझाउने ठाउँ बारम्बार परिवर्तन गरेकोमा चाहिँ मलाई अचम्म लागिरहेको थियो। पैसा तुरुन्तै उनीहरूले लिएर मेरो छोरीलाई छाड्नु पर्नेमा झन्झन ढिला गरिरहेका थिए। त्यसै गरी आमा राधा श्रेष्ठले भन्छन्, मैले हाम्रो घरपेटी बिरेनलाई काकरभिटामा देखेको थिएँ। यी सबै विवरण पुलिसले सुन्दा मुख्य शङ्कास्पद व्यक्ति बिरेन नै थिए। तपाईँहरूले हेर्नुभएको होला, नेपाल क्राइम सिरिजको एपिसोडमा ख्याति हत्याकाण्डलाई नाटकीय रूपान्तरण गरिएको छ, जहाँ पुलिसले आफ्नो अनुसन्धान गर्दा घरका कामदार रामलाई पनि शङ्का गरेको देखाइन्छ। त्यो कतिको सत्य थियो भन्ने बारेमा चाहिँ
आधिकारिक जानकारी मैले पाएको छैन। उक्त सिरिजको लिङ्क म तपाईँलाई डिस्क्रिप्सन बक्समा राखिदिनेछु। वेल, पुलिसले ख्यातिको आमा बुवासँग सबै विवरण लिइसकेपछि ख्यातिको खोज तीव्र गतिमा जारी हुन्छ। नेपालभरि नै विभिन्न समाचारपत्र न्युज च्यानलहरूमा ख्याति हराएको खबर सार्वजनिक भइसकेको थियो। शङ्काका पात्र वीरेनलाई पनि पुलिसले खोजिरहेका हुन्छन्। पुलिस कम्प्लेन गरिए लगतै वीरेन श्रेष्ठलाई पुलिसले समात्छन्। वीरेन नेपाल छाडेर आफ्नो श्रीमतीकोमा क्यानाडा जाने तयारी पहिलेदेखि गरिरहेका रहेछन्। वीरेन ललितपुर स्थित एभिएममा साइन्स पढाउने गर्थे अनि उनकी श्रीमती क्यानाडामा बस्दै आएकी थिइन्। 2 जना छोरीहरू भने हजुरआमासँग बस्ने गर्दथे। वीरेन श्रेष्ठ इन्डियाको दार्जिलिङबाट नेपाल पसेका थिए। उनको वास्तविक नाम थियो वीरेन प्रधान। नेपाल बसाइ सरेपछि उनले आफ्नो थर परिवर्तन गरेर श्रेष्ठ राखेका थिए। अनि पुलिसको हिरासतमा वीरेनले आफ्नो बयान धेरैचोटि परिवर्तन गर्छन्। धेरै सोधपुछ भइसके पछाडि फाइनल्ली वीरेनले एडमिट गर्छन् कि उनले नै ख्यातिको किडन्याप र मर्डर गरेका थिए भनेर, र उनलाई साथ दिएकी थिइन् 16 वर्षीय किशोरी भर्खरै एसएलसी दिएर बसेकी आदर्श विद्या मन्दिरकी स्टुडेन्ट मेरिना साकेले। अनि अनुसन्धान गर्ने क्रममा थाहा हुन्छ क्यासिनोमा जुवा तास खेल्ने लत वीरेनलाई नराम्रोसँग लागिसकेको थियो। उनले थुप्रै पैसा जुवा अनि तासमा हारिसकेका थिए र धेरैजनासँग लोन लिएका थिए। लोन तिर्न पनि सकिरहेका थिएनन्। आफ्नो बालाजुको घर बेचेपछि पनि उनको जुवाको लतले गर्दाखेरि उनले घर बेचेको पैसा गुमाउनु पुगेका थिए। ख्यातिको आमा बुवासँग बालाजुमा रहँदा वीरेनको राम्रो रिलेसन भएको थियो अनि ख्यातिका आमा बुवाले वीरेनलाई घटना हुनुभन्दा करिब 20 दिन अघि मात्र खाना खान अनामनगर स्थित आफ्नो भाडामा बस्ने घरमा बोलाएका थिए। गोपाल र राधा श्रेष्ठले ख्यातिको +2 पढाइ सकिनु लागेको भएर करियर काउन्सिलिङकै लागि वीरेनलाई घरमा बोलाएका थिए र गफ गर्ने क्रममा उनीहरूले यो पनि भनेका थिए कि ख्यातिलाई पाइलट पढाउनको लागि आफूहरूले 25 लाख नेपाली रुपियाँ जति हाल्न सक्छौँ, इन्भेस्ट गर्न सक्छौँ। पैसाको अभाव खड्किरहेको बेलामा वीरेनले ख्यातिको परिवारबाट पैसाको बारेमा उक्त खुलासा सुन्छन्। त्यही क्षण नै एउटा इभिल प्लान वीरेनको दिमागमा पलाउँछ। इनफ्याक्ट त्यही दिन नै ख्यातिको परिवारको लिभिङ रुमबाट एउटा फोटो एल्बम जसमा वीरेनको एकमात्र तस्बिर थियो त्यो फोटो एल्बमबाट गायब हुन्छ। वीरेनले आफ्नो फोटो त्यो एल्बमबाट निकालेका थिए। तस्बिर नभएपछि सजिलै पक्राउ नपर्ने र भाग्न सजिलो हुने मनसायले नै आफ्नो एकमात्र तस्बिर वीरेनले नै निकालेको हुनुपर्छ। लाग्छ कि वीरेनले त्यही दिन नभएर ख्यातिको परिवारबाट रकम असुल्ने पहिलेदेखि प्लान गरिरहेका थिए। तपाईँको विचार के छ यसमा? कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। त्यसपछि वीरेनले मेरिना साकेलाई ख्यातिको नम्बरमा मेसेज अनि फोन कल गर्न लगाउँछन्। पुरस्कार पाउने आशमा ख्याति पुतली सडक पुग्छिन् र मेरिनाले त्यसपछि ख्यातिलाई वीरेनको खुसीबुमा रहेको अपार्टमेन्टमा लिएर जान्छन्। ख्यातिले वीरेनलाई त्यही अपार्टमेन्टमै देख्दा उनी अचम्ममा पर्छिन्। वीरेन पनि ख्यातिलाई देखेर छक्क परेको जस्तो नाटक गर्छन् अनि आफू उक्त भोइस अफ वुमेन म्यागजिनमा आबद्ध रहेको र प्राइज अनि फर्मालिटिजहरू सबै आफूले पुरा गर्ने भनेर झुटो बोल्छन्। ख्याति अनि ख्यातिको परिवारसँग रिलेसन राम्रो भएर हुनसक्छ ख्यातिले वीरेनको झुटो कुरा पत्याउँछिन्। उनलाई वीरेनको उपस्थिति त्यहाँ अड लाग्दैन। एकछिनपछि स्लिपिङ ट्याब्लेट हालिएको कफी ल्याएर ख्यातिलाई वीरेनले दिन्छन्। कफीको एउटा सिप लिने साथै ख्यातिलाई कफी तितो लाग्छ। उनले यो तितो छ म पिउँदिन भन्छन् अनि वीरेनले त्यसपछि कोल्ड ड्रिङ्क लिएर आउँछन्। कोल्ड ड्रिङ्कमा पनि फेरि त्यही ट्याब्लेट्सहरू हालेर ख्यातिलाई दिन्छन्। आफूले चाहिँ ट्याब्लेट नहालेको कोल्ड ड्रिङ्क पिउँछन्। कोल्ड ड्रिङ्कमा हालिएको स्लिपिङ ट्याब्लेटको कारणले ख्यातिलाई चक्कर आउन थाल्छ, निन्द्रा लाग्न थाल्छ, अनइजी फिल हुन्छ र उनी रुन अनि चिच्याउन थाल्छिन्। आवाज बाहिर नजाओस् भनेर वीरेनले ख्यातिको मुख बन्द गर्छन् र त्यही बेलै करिब 10:30 देखि 11 बजेतिर आइरन रडले टाउकोमा बारम्बार प्रहार गरी ख्यातिको हत्या गर्छन्। कतिपय मिडियाहरूमा ख्यातिको मृत्यु ड्रग ओभरडोजको कारणले भनिएको छ, तर द हिमालयन टाइम्समा ख्यातिको मृत्यु टाउकोमा आइरन रडको प्रहारले भनेको पनि पुलिसले रिपोर्ट गरेको न्युज छापिएको छ। यसबारेमा तपाईँलाई थप आधिकारिक जानकारी छ भने प्लिज कमेन्ट सेक्सनमा पोस्ट गरिदिनुहोला। ख्यातिको हत्या पश्चात वीरेनले केही कार्टुनहरू लिएर आउँछन् र मेरिनासँग मिलेर ख्यातिको मृत शरीरलाई टुक्रा टुक्रा पार्छन्। ख्यातिको मृत्यु भइसकेपछि पनि वीरेनले गोपाल श्रेष्ठको मोबाइलमा फिरौतीको रकम जम्मा गर्नको लागि मेसेज गरेका थिए। वीरेनलाई टुक्रा पारिएको ख्यातिको शरीरका अङ्गहरू ठेगाना लगाउनु पर्ने थियो। त्यही कारणले नै गोपाल अनि राधा श्रेष्ठलाई फिरौती रकम पुर्याउन घरि बुटवल, घरि चितवन, घरि सुनौली अनि दार्जिलिङ पनि भुलाइरहेका थिए। ख्यातिका आमा बुवा आफ्नी छोरी जिउँदो हेर्न चाहन्थे अनि वीरेनको इसारामा एक ठाउँबाट अर्को ठाउँमा रुमलिरहेका थिए। तर यही क्रममै जुन 13 तारिकका दिन ख्याति किडन्याप भएको 9 दिनपछि चितवनको नारायणगढ मुगलिङ सडकनिर 17 किलो भन्ने ठाउँमा
स्थानीयको रिपोर्टपछि पुलिसले मानिसको हात अनि खुट्टालाई काटिएको अवस्थामा फेला पारेका थिए। टाउको नभएकै कारणले गर्दाखेरि शनाखत हुन सकेको थिएन। ती शरीरका अङ्ग कसका हुन् भन्ने कसैलाई थाहा थिएन। ती हात अनि खुट्टाका भाग थिए ख्याति श्रेष्ठको। अनि 8 दिनपछि सैबुमा ख्यातिको जिउ फेला परेको थियो जुन 21 हात खुट्टा अनि शरीरका भागहरू भेटिए पनि ख्यातिको टाउको फेला पर्न सकेको थिएन। भनिन्छ कि ख्यातिको टाउको कहाँ छ भनी खुलासा गर्नका लागि वीरेनले आफ्नो 2 माग राखेका थिए, नगद 2 लाख क्यास अनि मिडियामा आफ्नो फोटो पब्लिस नहोस् भनेर। उनको उक्त करतुतको बारेमा आफ्नो परिवार अनि नातेदारले थाहा नपाउन् भन्ने वीरेनको इच्छा थियो। वीरेनले नै पुलिसलाई लिएर जान्छन् ख्यातिको टाउको फालिएको ठाउँ रानीवन। सन् 2009 जुन 24 तारिक ख्यातिको हत्या अनि अपहरण भएको 19 दिनपछि। हत्या भएपछि ख्यातिका शरीरका अङ्गहरू काटेर वीरेन अनि मेरिना मिलेर कार्टुनमा प्याक गरेका थिए। कार्टुनमै ख्यातिको टाउको राखेर रानीवनमा एउटा भिरालो ठाउँबाट वीरेनले कार्टुन फालिदिन्छन्। त्यो बेलाका एसपी नवरा सिलवालका अनुसार पुलिसले कार्टुन भिरालो भागको बीचमा फेला पारेको थियो। कार्टुनभित्र ख्यातिको केही कपालका अंश भेटिएको थियो अनि करिब 150 फिट तल झाडीमा भेटिएको थियो छतपिछत कुहिन लागेको अवस्थामा ख्यातिको काटिएको टाउको। ख्यातिको काटिएको टाउको फेला परेसँगै श्रेष्ठ परिवार शोकमा डुबेका थिए अनि श्रेष्ठ परिवारसँगै सारा नेपाली जनता पनि। ख्यातिको परिवार आफन्तजन मात्र नभई कलेजका स्टुडेन्ट्सहरू पनि वीरेन विरुद्ध उर्लेका थिए। लाखौं बुवा आमाहरू आफ्नो बच्चाबच्चीको सुरक्षाको लागि चिन्तित थिए। कतिपय बच्चाहरू स्कुल अनि कलेज जान मानेका थिएनन्। नेपालभरि नै ख्यातिको हत्यालाई लिएर नारा अनि जुलुस हुन थालेको थियो। वीरेन जस्तो अपराधीलाई कडाभन्दा कडा सजाय, त्यसमा पनि मृत्युदण्ड दिनुपर्छ भन्ने सबैको माग थियो। नेपाली जनतामा यति धेरै आक्रोश थियो कि अदालतको सुनवाईको दिन कतिले मेरिना अनि वीरेन दुवैलाई पुलिसको गाडीमा लाने क्रममा हातपात गरेका थिए। पुलिसलाई त्यो आक्रोशित भिड अनि स्थिति नियन्त्रण गर्नका लागि हम्मे परेको थियो। नेपालको कानुनमा क्यापिटल पनिशमेन्ट मृत्युदण्ड फाँसी दिने प्रावधान नभएकै कारण वीरेनलाई सजाय हुन्छ 39 वर्षको। श्रेष्ठलाई ज्यान मार्ने मुद्दा, सम्पत्ति जफत सहित जन्मकैद र अन्य 3 मुद्दामा 19 वर्ष कैद गरी जम्मा 39 वर्ष सजाय सुनाएको थियो भने वीरेनलाई हेल्प गर्ने 16 वर्षीय मेरिनालाई हत्यामा संलग्न भए बापत 20 वर्ष जन्मकैद र विभिन्न अरू मुद्दाहरूमा 34 वर्षको कैद सजाय सुनाएको थियो। पुलिसका अनुसार वीरेनबाट 85,000 नगद फेला परेको थियो अनि 4.5 लाख नेपाल फाइनेन्स कोअपरेटिभ सोसाइटीमा रहेको वीरेनको खाताबाट बरामद भएको थियो। त्यसैगरी अपराधकी साझेदार मेरिनाको इचङ्गु नारायण स्थित आफ्नो घरबाट 3.5 लाख नगद र उनी आफैले बोकेको 16,010 रुपियाँ पुलिसलाई बुझाएकी थिइन्। कुल 9,01,010 रुपियाँ दुवैजनाबाट त्यो बेला फेला परेको थियो। वीरेनले अपराध कबुल गरेसँगै उनको श्रीमतीले उनलाई जुलाई 25 सन् 2009 मै डाइभोर्स दिएकी थिइन्। वीरेनकी श्रीमतीको अनुपस्थितिमा नै सम्बन्ध विच्छेदको निर्णय अदालतले सन् 2009 मै डिसेम्बर 2 तारिकको दिन सुनाएको थियो। हाल वीरेनका दुवैजना छोरीहरू अनि श्रीमती क्यानाडामा नै बसोबास गर्ने गर्छन्। वीरेनकी श्रीमतीको वकिलका अनुसार वीरेनले एउटा पत्र लेखेका थिए। पत्रको एउटा भागमा उनले लेखेका थिए, मैले एक जघन्य अपराध गरेँ, यसका लागि भगवानले पनि मलाई माफी गर्नुहुन्न। म चकनाचुर भएको छु र सायद म चाँडै मर्नेछु। तिमीले गर्ने निर्णयमा मेरो सधैँ सहमति हुनेछ। छोरीहरूको हेरचाह गर्न हार्दिक अनुरोध गर्दछु। आफ्ना छोरीहरूलाई यति धेरै माया गर्ने अनि चिन्ता भएका वीरेनले गोपाल अनि राधा श्रेष्ठकी एक्लै छोरी ख्यातिलाई मार्ने अनि पैसा असुल्ने विचार ल्याउन पनि कसरी सकेका थिए, यो कल्पना गर्न पनि नसकिने कुरा हो। भनिन्छ कि वीरेन अहिले पनि जेलमै आफ्नो सजाय काट्दैछन् अनि कसैले चाहिँ उनी मरिसके पनि भनेका छन्। तपाईलाई केही आधिकारिक जानकारी छ भने तल पोस्टमा कमेन्ट गरिदिनुहोला। उता मेरिनाले भने वीरेनले आफूलाई फसाएको अनि अपराधमा जबरजस्ती सामेल गरेको आरोप लगाएकी थिइन्। मेरिनाले जेलमै बसेर मास्टर सकाइसकेकी छिन् बिजनेस स्टडिजमा भने उनको राम्रो चालचलन अनि बानी व्यवहारमा सुधार आएको कारणले गर्दा उनलाई 2 वर्ष अघि नै आम माफी दिएर जेलमुक्त भइसकेकी छिन्। आधिकारिक जानकारी प्राप्त भएको छैन, तर सुन्नमा आएको छ कि मेरिना अहिले सुन्दरा स्थित जेलभित्र रहेको स्कुलमा छात्राहरूको हेड शिक्षिका भएर काम गरिरहेकी छिन्। त्यसैगरी विभिन्न युट्युब च्यानलको कमेन्ट्सहरूमा भनिएको छ कि ख्याति पढ्ने विराटनगरको स्कुलमा प्रत्येक वर्ष त्यहाँ टप गर्ने छात्रालाई ख्याति मेमोरियल अवार्ड्स दिने गरिन्छ। उक्त अवार्ड ख्यातिको आमा बुवा राधा अनि गोपाल श्रेष्ठले आफ्नी प्यारी छोरी ख्यातिको सम्झनामा ख्यातिको नाम जीवित गर्नलाई दिने गरेका छन्। यसको बारेमा पनि तपाईलाई यदि केही थाहा छ भने प्लिज तल कमेन्ट बक्समा शेयर गरिदिनुहोला। हामी सामाजिक प्राणी हौं, समाजमा नै बस्नुपर्छ। तपाईँ हामी अरू व्यक्तिहरूसँग घुलमिल हौं, रमाइलो गरौँ, कुरा अनि विचारहरू साटासाट गरौँ,
तर कुनै कुनै कुराहरू सेन्सिटिभ हुन्छन्, जस्तै पैसा, गरगहना, सम्पत्ति। यस्ता कुराहरू आफू र आफ्नो परिवारमा मात्र सीमित राख्नुपर्ने हुन्छ। अझ कहिलेकाहीँ त आफ्नो परिवारमा पनि 1-2 जनालाई मात्रै थाहा दिनुपर्ने हुन्छ। अरूलाई आफ्नो बारेमा कतिको जानकारी दिने हो, के कुरा सेयर गर्ने हो अनि के कुरा कति लुकाउने हो भन्ने यो तपाईँ हामीमा नै भर पर्छ। घटना, दुर्घटना जहिले पनि घट्न सक्छ, कसैलाई निम्तो दिएर आउँदैन। प्लिज आग्रह गर्न चाहन्छु, सजिलै विश्वास सबैलाई नगर्नुहोला, सजग रहनुहोला, आफू अनि आफ्नो परिवारलाई सुरक्षित राख्नुहोला। यही मेसेजसँगै आजको केही कथाहरूको एपिसोडको हामी अन्त्यमा आइसकेका छौँ। कथा कस्तो लाग्यो, फिडब्याक छन्, सजेसन छन् भने कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोला। अर्को भेट नभएसम्म माया फैलाउँदै गर्नुहोला, केही कथाहरू सुन्दै अनि सुनाउँदै गर्नुहोला।